हेलो नमस्ते एभ्रिबडी। म फेरि पनि एउटा इन्फर्मेटिभ भिडियो लिएर आइरहेको छु। फेरि कुरा रह्यो गाडीको अब सम्बन्धमा काम गर्ने भएपछि हामीसँग एउटा 2016 सालको सुब्रु थियो। त्यसलाई चाहिँ अनि सर्ट ब्लक लाउने भनेर कस्टमरले 7,500 पे गरिसकेपछि मैले त्यसलाई ओपन अप गर्दाखेरि फ्रन्ट कभर यस्तो देखिन्थ्यो है। अनि यस्तो देखिनुको कारण चाहिँ मूल कारण चाहिँ के हो भन्दाखेरि यो एकदम यो ग्रे कलर ब्राउन सम काइन्ड अफ डार्क ब्राउन कलर है। अनि अर्को पनि यहाँ हेर्नु, यो क्याम सेन्सर, सबै क्याम सेन्सर चाहिँ यो म्याग्नेटिक हुन्छ। अनि यहाँ पुरै वेयर आउट भएको इन्जिनको त्यो भेल्भ ट्रेन कम्पोनेन्ट क्यामसेफ्टहरू रगेटिएर चाहिँ निस्केको फलामको टुक्राहरू चाहिँ यहाँ भेला भएको छ, यसरी पक्रेको छ है। यो खास कारण चाहिँ के भन्दाखेरि टाइमली बेसिसमा ओइल चेन्ज नगर्नाले गर्दाखेरि र ओइल चेन्ज गर्दै पनि अलिकति लो क्वालिटीको ओइलहरू चिप सस्तो भनेर हैन जताततै अब ब्रान्डहरू नहेरिकन तेलहरू लाउनाले गर्दाखेरि ओइल थिकनेस, आफ्नो गाडीलाई चाहिने ओइल थिकनेस, ओइल भन्ने बित्तिकै सबै खालको ओइल आफ्नो गाडीलाई लाग्दैन। आफ्नो गाडीलाई लाग्ने ओइल नलाउनाले गर्दाखेरि यस्तो हुने गर्दछ है। अहिले अन्तिममा फेरि उसको त्यो भेल्भ ट्रेन कम्पोनेन्ट पनि सबै चेन्ज गर्न पर्ने हुँदाखेरि उसले यो गाडी नै छोडेर गयो। 7,500 पर्दै थियो, उसलाई फेरि 4,000 फाल्टो गर्दाखेरि 11,500 पर्ने पर्यो। त्यसो गर्दाखेरि उसले मलाई यो इन्जिन बाहिर निकालेर यो हेरेको 12 घन्टा पे गर्नुपर्ने भयो, जसमा कि उसले $2,200 उसले पे गरेर गाडी पनि यही डिलरमा छोडिराखेर गयो। यस्तो हुन्छ, आफ्नो सामान पाएपछि है राम्रो टेक केयर गर्न सक्नुपर्छ। गरिएन भनेदेखि यस्तै ठुलो फन्दामा परिन्छ, ठुलो समस्यामा परिन्छ। समस्यामा पर्नुभन्दा अगावै गर्न सक्ने कुराहरू चाहिँ त्यही हो। अब टाइमली बेसिसमा ओइल चेन्जहरू गर्नु पर्यो होइन। अब हुनुपर्ने चाहिँ कस्तो म तपाईँलाई देखाइदिन्छु ल। राम्रो ओइल चेन्ज टाइमली बेसिसमा गरेछ भने यो पनि फ्रन्ट कभर नै हो। फ्रन्ट कभरको कलर हेर्नुहोस् कस्तो छ, यस्तो हुनुपर्दछ है कलर चाहिँ। अनि यस्तो हुनुपर्ने, अगाडि यो खालको कलर हुनुपर्ने। तर तपाईँमा सट्ट लगाएर गएँ, त्यो गाडी ट्याक्कै मैले त्यो ट्रासमा हालिसकेको छैन, तर हाल्नु चाहिँ भनेर पुरै आइसकेको छ है। बत्ती बालेर हेर्नु कलर कस्तो छ, एकदमै गोल्ड कलर देखिरहेको छ, तर यो चाहिँ ब्राउन डार्क ब्राउन कलर भइसक्यो। अनि यस्तो भएपछि चाहिँ वेयर आउट चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नु, देख्नु सक्नुहुन्न, यो पुरै ग्लोब माथिबाट पनि फिल हुन्छ क्या। यो जर्नलहरू होइन, बेयरिङहरू सबै खिएर यस्तो भएको छ। क्याम क्यारियरहरू सबै खत्तम भएको छ होइन। त्यो भएपछि आफ्नो गाडी चाहिँ यसरी अर्कालाई पैसा दिएर फ्याँक्नुपर्छ भन्दै मैले यो छोटो भिडियोलाई मैले यही अन्त्य गर्ने अनुमति लिएँ। धन्यवाद।